नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई कुर्मीटेक युट्युब च्यानलमा। साथीहरु, आजको भिडियोमा मलेसियामा भएको नेपाली राज दूतावासबाट एउटा अपडेट आएछ। साथीहरु, त्यो अपडेट केको बारेमा छ त्यो सबै कुरा म तपाईहरुसँग यो भिडियोमा शेयर गर्न गइरहेछु। साथीहरु, भिडियो अन्तिम सम्म हेर्नु होला र जुन साथीहरु कुर्मीटेक युट्युब च्यानलमा फर्स्ट चोटि भिजिट गरेछ त्यो सबै साथीहरुलाई रिक्वेस्ट गर्दछु, यो रेड कलर बटन दबाएर च्यानललाई सब्स्क्राइब गर्दिनु होला। साथीहरु, सब्स्क्राइब गरेपछि साइडमा एउटा बेल आइकन निस्किन्छ, त्यो आइकनमा क्लिक गरेर अलमा थिच्नु होला। साथीहरू, यसो गऱ्यो भने मेरो अर्को भिडियो आएपछि सबभन्दा पहिला नोटिफिकेसन तपाईँले पाउनुहुन्छ। साथीहरू, भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक र साथीहरूसँग सेयर गर्न नबिसर्नु होला। ल साथीहरू, भिडियो सुरु गरौँ। ल साथीहरु, म आफ्नो ल्यापटपको स्क्रिनमा आइसकेछु र नेपाली राजदूतावासको वेबसाइट ओपन गरिसकेछु जुन मलेसियामा छ। साथीहरु, आजको अपडेट यो छ कि जति नेपाली आफ्नो पासपोर्ट रिन्युवलको लागि मलेसियामा भएको नेपाली राजदूतावासमा 2 जुलाईमा अप्लाई गरे थियो त्यो सबै नेपालीको पासपोर्ट रिन्युवल भएर मलेसियाको नेपाली राजदूतावासमा आइसकेछ। साथीहरु, कतिजनाको पासपोर्ट रिन्युवल भएर आएछ त्यो सबैजनाको नेम लिस्ट म तपाईँहरूलाई यो भिडियोमा देखाउन गइरहेछु। साथीहरू, यहाँ चाहिँ तल लेखेछ, म अलिकति तल गर्छु यसलाई। अलिकति तल गर्दाखेरि यहाँ चाहिँ साथीहरू 2622 पासपोर्ट अप्लाइड अन्टिल 2 जुलाई 2021 आर रेडी फर डिस्ट्रिब्युसन। 2 जुलाईको जतिजना पासपोर्टको लागि अप्लाई गरेको थियो तिनीहरूको पासपोर्ट चाहिँ 2622 जनाको पासपोर्ट रिन्युवल भएर आइसकेछ। साथीहरू, अब म यसलाई ओपन गरेर तपाईँहरूलाई स्क्रोल गरेर तपाईँहरूलाई देखाउँछु, तपाईँहरू पनि हेर्नुहोस् तपाईँको नाम छ कि छैन यसमा, होइन तपाईँ पनि अप्लाई गरेको थियो भने तपाईँको पासपोर्ट आएछ कि छैन। आएछ भने तपाईँ चाहिँ नेपाली राजदूतावासमा गएर पासपोर्ट लिँदा हुन्छ। ल साथीहरू, म सुरु गर्छु, तपाईँहरू स्क्रोल गर्दै जाउँ, होइन म स्क्रोल गर्दै जान्छु। म यसलाई क्लिक गरेर स्क्रोल गर्दै जान्छु, म सबभन्दा पहिला यसमा क्लिक गर्छु, यसलाई क्लिक गरेर यसलाई ओपन गर्छु। अनि ओपन गरेपछि त्यो जतिजनाको नाम छ त्यो सबैजनाको नाम लिस्ट चाहिँ यहाँ ओपन भएर आइसकेछ। यो चाहिँ प्रोसेस अलिकति टाइम लिन्छ साथीहरू, 1-2-3-4 सेकेन्ड जति लिन्छ। 2-4 सेकेन्ड पछाडि यहाँ चाहिँ ओपन भएर आइसकेछ। अब म यसलाई स्क्रोल गर्दै जान्छु, यहाँ चाहिँ लेखेछ 2600 जनाको पासपोर्ट छ भनेर, होइन यहाँ लेखेछ 2021 2021 आवेदन दिएको, यहाँ चाहिँ लेखेछ 2 जुलाई 2021 आवेदन दिएका 2622 राहदानी वितरणको लागि तयार भएका छन् यहाँ लेखेर आइसकेछ। अब म यसलाई स्क्रोल गरेर हेर्दै जान्छु कतिजनाको नाम छ यसमा चाहिँ 2622 जनाको नाम छ। अब यहाँ यतापट्टि चाहिँ साथीहरू कुन डिस्ट्रिक्टको छ र यतापट्टि डेट अफ बर्थ हालेछ र यतापट्टि चाहिँ नाम छ र यतापट्टि यहाँ चाहिँ एम्बेसीले कोड दिएछ त्यो कोड नम्बर छ। अब यहाँ चाहिँ फर्स्ट नम्बरमा आदेश चौधरी छ, होइन यसको डेट बर्थ यो भइसक्यो, यो चाहिँ सिराहाको रहेछ। अब म यसलाई स्क्रोल गर्दै जान्छु तल तल, होइन तपाईँहरू पनि आफ्नो नाम चेक गर्नुहोस्। ल सुरु गरौँ।